प्राइम लाइव शक्तिहरूसँग पनि एकताबद्ध भएर अगाडि बढ्ने निष्कर्ष पनि आजको बैठकले निकालेको छ। यसको मतलब जस्तै हिजो सर्वसाधारणले जुन फैसला गर्यो त्यो अनुसार तपाईँहरू पूर्व एमाले र पूर्व माओवादी केन्द्रकै अवस्था फर्केर चाहिँ एकतालाई पनि अगाडि बढाउने प्रयत्नमा चाहिँ निर्णय गरेको हो आज होइन। हामीले सर्वोच्च अदालतको फैसलाप्रति गम्भीर असहमति व्यक्त गर्यौं, यो राजनीतिक फैसला हो भन्यौं, तर फैसला कार्यान्वयनको प्रक्रियामा जाने क्रममा अदालतले भने अनुसार तात्कालिक माओवादी केन्द्र र नेकपा एमाले बन्दी नै भयो। यद्यपि हामी न्यायिक पुनरावलोकनको प्रक्रिया पनि जाँदैछौ, राजनीतिक ढंगले त हामीले यसको असहमति र प्रतिवाद गरेकै छौं। त्यस क्रममा हामीले पार्टी एकताको उद्देश्य सही भएको र पार्टी एकताको कार्य पनि सही भएको कारणले यस प्रक्रियामा अगाडि बढ्न जे सम्भव छ त्यो पहल गर्दैमलाई जाइरहेको छ। यो आजको बैठक तपाईहरुको यो अन्तिम बैठक हो नेकपाको, यस प्रकारको बैठक जो नेपाल कम्युनिस्ट पार्टी नेकपाको थियो यो चरणमा अन्तिम बैठक हुन सक्छ। अबदेखि नेकपा माओवादी केन्द्र भयो, नेकपा एमाले हुने भयो पार्टी। सर्वोच्च अदालतको फैसला त कार्यान्वयनको प्रक्रियामा जानी नै भयो। हाम्रो न्यायिक पुनरावलोकन पछि नयाँ निर्णय भए अनुसार भयो भने त्यही अनुसार हुनेछ, वा हाम्रो दुईटा पार्टीहरूको बीचमा फेरि नयाँ ढंगको एकीकरणको पहल वा हाम्रो चाहिँ एकीकृत पार्टीलाई कायम राख्ने पहल भयो भने त्यही ढंगको हुनेछ। तर तत्काललाई भने हामीले सर्वोच्च अदालतको फैसला कार्यान्वयनको प्रक्रिया अन्तर्गत माओवादी केन्द्र र नेकपा एमालेको प्रक्रिया अगाडि बढ्नेछ। यद्यपि त्यो औपचारिक रूपमा भने सर्वोच्च अदालतको फैसला अनुरूप त्यसलाई कार्यान्वयन गर्नुपर्ने निर्वाचन आयोगले औपचारिक रूपमा हामीलाई पत्र लेखिसकेपछि र त्यो अनुसार निर्वाचन आयोगमा गएर नै त्यो कार्यान्वयनको प्रक्रिया प्रारम्भ हुनेछ। पनि हामीले नेपालका सबै कम्युनिस्टहरूको एकीकरणको प्रक्रियालाई अगाडि बढाउन पहल जारी राख्छौं भनेर सरकारको विषयमा के हुन्छ अब प्रधानमन्त्री केपी ओली हुनुहुन्छ अब यस बारेमा हाम्रो धारणा स्पष्ट नै छ, समर्थन फिर्ता हामीले चाहिँ भनेकै छौं कि राजनीतिक नैतिकताको कोणबाट पनि प्रधानमन्त्री केपी ओलीले यो प्रतिनिधि सभा विघटनको कदम असंवैधानिक भनेर सर्वदलले ठहर गरिसकेपछि राजीनामा दिनु पर्थ्यो। दोस्रो, अहिले सर्वदलको हिजोको फैसला पछाडि पनि उहाँ ले राजीनामा दिनुपर्ने बाध्यात्मक अवस्था सिर्जना हुँदैछ, हामी त्यसलाई आवश्यकता अनुसार अगाडि बढ्छौं। समर्थन गर्छ कि वा फिर्ता लिन्छ पहिले त्यो बारेमा हामी छलफल गर्दैछौ। अनि अदालतको निर्णयको सन्दर्भमा कुनै निर्णयको चाहिँ स्वागत गर्ने कुनैको विरोध गर्ने भन्ने कुरो आउला, अदालत भगवान होइन, अदालतलाई हामीले त्यसै पनि हामीले कुनै पनि फैसला सर्वसम्मत एकदम अचुक मान्दैनौँ। अदालतले पनि गल्ती गर्न सक्छ भन्नेलाई स्वीकार गर्छौँ, गल्ती लागे कुरा विरोध गर्छौँ, आलोचना गर्छौँ, तर सर्वोच्चको फैसलालाई कार्यान्वयनको प्रक्रिया मैले अघि नै भने यो विषयमा दुईटा कोणबाट राजीनामा प्रधानमन्त्री आउनु अनिवार्य छ, तर अरू थप ठोस प्रक्रिया के अगाडि कसरी अगाडि बढाउने भन्ने बारेमा हामी हाम्रो पार्टीमा पनि र अन्य राजनीतिक पार्टीहरूसँग पनि छलफल गर्ने। अब नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट निर्णय गर्ने स्थिति चाहिँ रहेन, त्यस कारणले अरू प्रक्रियाको बारेमा आफ्नो ढंगले हामी छलफल र निर्णयको जस्तो तपाईँ पनि निर्वाचित हुनुभएको छ, अरू दोस्रो चरणमा निर्वाचित भएका सांसदहरूको अवस्थामा के हुन्छ? सर्वोच्च अदालतको यो फैसलामा थुप्रै अस्पष्ट अनिर्णित विषयहरू छन्, त्यसैले यो फैसला कार्यान्वयनको प्रक्रिया आफै पनि चुनौतीपूर्ण छ र व्यवहारमा थुप्रै जटिलताहरू यसले चाहिँ बोकेको छ। त्यसैले गर्दा जस्तो तपाईँहरूले भन्नु भए अनुसारै म नेपाल कम्युनिस्ट पार्टी नेकपाको टिकट लिएर निर्वाचित भएको राष्ट्रिय सभाको सदस्य हुँ, यसको बारेमा सर्वोच्चको फैसलाले केही बोल्दैन। त्यस्तै प्रतिनिधि सभामा निर्वाचित सांसद पनि हुनुहुन्छ, त्यस्तै थुप्रै स्थानीय तहका पदाधिकारी स्थानीय सरकारका पदाधिकारीहरू पनि हुनुहुन्छ, यसबारेमा यो फैसलाले केही बोल्दैन। त्यसैले यो फैसला हाम्रो दृष्टिकोणमा राजनीति आग्रहबाट प्रेरित भएको हुनाले सुविचारी छैन र यसले यससँग जोडेर आउने थुप्रै जटिलताहरूलाई चिर्न सकेको छैन। र मुख्य कुरा त कुनै राजनीतिक पार्टी
एकताबद्ध हुने वा फुट्ने भन्ने राजनीतिक पार्टीको अधिकार छँदा छँदै एकीकृत भएको पार्टीलाई तिमीहरू फेरि फर्केर जाऊ भन्ने कुनै कोणबाट पनि मिल्दैन भन्ने हाम्रो दृढ मत जस्तो सुरेश सिनेमा लगेको मान्छे स्वत एमाले हुने भन्ने आछ दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो तत्कालीन नेकपाका प्रवक्ता र अब जुन रूपमा निर्णय गरिएको छ नेकपा पूर्ववत रूपमा नै एमाले र माओवादी केन्द्रको रूपमा नै अगाडि बढ्ने र माधव कुमार नेपाल पक्ष पूर्व एमालेमै फर्कने र बाँकी माओवादी केन्द्रमै रहने भन्ने जुन निर्णय आज बसेको स्थायी कमिटी बैठकले गरेको थियो त्यो निर्णयको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। पछिल्लो समय राजनीतिक घटनाक्रमसँगै नेकपाभित्रको विवादले उग्र रूप लिएको थियो। त्यसमा थप सर्वोच्च अदालतको हिजोको निर्णय सँगसँगै नेकपाको आधिकारिकतामा प्रश्नचिह्न उब्जिएको छ र यो सँगसँगै अब अगाडि बढ्नको लागि सांसदहरू कुन दलगत रूपमा निर्णय लिएर अथवा कुन पक्षमा रहेर अगाडि बढ्ने भन्ने पनि एउटा प्रश्नचिह्न रहेको छ र यसैलाई मिलाउनको लागि पूर्ववत रूपमा जसरी पार्टी सञ्चालन भएको थियो एमाले र माओवादी केन्द्रको रूपमा यही निर्णयलाई नै अघि बढाउँदै अघि बढ्ने र त्यसपछि भावी रणनीति तय गर्ने भन्ने आजको स्थायी कमिटी बैठकले निर्णय गरेको थियो। यस विषयमा नै जानकारी गराइएको थियो। त्यसकै प्रत्यक्ष हामीले यहाँहरूमाझ प्रस्तुत गरेका थियौँ।